नमस्ते सम्पूर्ण मित्रहरूमा द लोकसियाको भिडियोमा तपाईँलाई स्वागत छ। र आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसली लोकसियाको प्रथम पत्र जो आउने गर्दछ खरिदार नासु र शाखा आदि चरणसम्मै जो एप्टिट्युड टेस्ट भन्छ अधिकृतमा, र तपाईँको चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भन्ने गर्दछ तपाईँको नासु र खरिदार लेभलमा। सो त्यसमा चाहिँ सामान्य ज्ञान अन्तर्गत चाहिँ विश्वको भूगोल चाहिँ महत्त्वपूर्ण हुने गर्दछ, र विश्वको भूगोलमा चाहिँ स्पेसली तपाईँलाई चाहिँ नक्साको नलेज मात्रै छ भने पनि वर्ल्ड म्यापको होइन, सो जोग्राफीको क्वेसनहरू तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। अब धेरैचोटि चाहिँ क्वेसनहरू चाहिँ तपाईँको चाहिँ यो सोधिराखेको हुन्छ होइन, अब तपाईँको नक्साकै तपाईँको नलेज र लोकेसनहरू होइन, जस्तो सीहरूको अनि तपाईँको चाहिँ ओसनहरूको होइन, सो त्यो बिचमा के छ यस्तो हिसाबले अवस्थितिको हिसाबले पनि सोधिराखेको हुन्छ। सो तपाईँलाई नक्साको नलेज हुनु जरुरी छ, वर्ल्ड म्यापको होइन। तपाईँसँग एटलस छ भने पनि घरमा त्यसलाई चाहिँ अध्ययन गर्नु होला। र यो भिडियोमा पनि हामीले छोटो भिडियो बनाउँछौँ र एकदमै बढी फ्रुटफुल हुने हिसाबले बनाउँछौँ, लास्टसम्म हेर्नु होला। र तपाईँले चाहिँ यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र यो भिडियोलाई लाइक गर्नु होला, सेयर पनि गर्नु होला, ताकि तपाईँले चाहिँ खोजेको बेला फेरि भेट्न सकियोस्। सो लेट्स बिगिन द भिडियो। आज चाहिँ हामीले चाहिँ वर्ल्ड म्यापको कुरा गरेर हो। जस्तो यो हेर्नुहोस्, यो अर्थ हो होइन, मैले चाहिँ अब गुगल म्यापको युज गरिराखेको छु, र दिस इज अर्थ होइन, जो चाहिँ के छ त तपाईँको लगभग लगभग के छ, गोलाकारको छ होइन। अब यो पर्फेक्ट तपाईँको चाहिँ अब गोलो त छैन होइन, तर के भन्छौँ यसलाई हामी चाहिँ अब दीर्घवृत्ताकार भन्न सक्छौँ। सो अब हेरौँ, अब हामी जस्तो तपाईँ नेपालको लोकेसन हेर्न सक्छौँ होइन। सो दिस नेपाल होइन, र अब यसको अलि यसलाई अझै जुम इन गऱ्यो भने चाहिँ काठमाडौँ देखाउला, क्यापिटल सिटी। सो वी क्यान सी द काठमाडौँ राजधानी होइन, यो लगभग बिचतिर छ। सो अब यो जुन ठाउँमा अहिले हामीले जुम गरेको छौँ यो भनेको के हो, एसिया हो। जस्तो यो एरिया भयो, यो एसिया हो। अब यो माथि रसियाको केही भागहरू, धेरै ठुलो भागहरू चाहिँ तपाईँको यतातिरको यो एसियामै पर्छ, बट यतापट्टिको जो वेस्ट साइडको छ त्यो चाहिँ मस्कोहरू क्यापिटल सिटी भएको त्यो युरोपमा पर्छ। अब जस्तो एसियाको लोकेसन हेरौँ अब हामीले सुरुमा चाहिँ, जस्तो यो एसिया भयो, तपाईँलाई थाहा छ म्यापमा यदि डाइरेक्सनको कुरा गर्ने हो भने चाहिँ हेर्नुहोस्, यो डाइरेक्सन यहाँ तपाईँले चाहिँ अब यो डाइरेक्सनको कुरा गर्ने हो भने चाहिँ एरोले जनाउन सकिन्छ। सो यो साइडतिर होइन, भन्न खोजेको चाहिँ यो साइडतिर जता मैले एरो देखाइरहेको हुन्छु यो भनेको इस्ट भयो होइन। तपाईँ जस्ट हेर्दाखेरि चाहिँ तपाईँको दायाँ साइडतिर चाहिँ के हुन्छ, इस्ट हुन्छ जहिले पनि, र बायाँ साइडतिर यो साइडतिर के हुन्छ त तपाईँको चाहिँ, तपाईँले यसरी हेर्दाखेरि केही कुरालाई अगाडि राखेर तपाईँको चाहिँ बायाँ साइडतिर के हुन्छ त, बायाँ हाततिर तपाईँको वेस्ट हुन्छ, पश्चिम हुन्छ, र माथि टाउकोतिर हुन्छ नि योतिर के हुन्छ, यो म्यापमा जस्तो रसिया जुन ठाउँतिर चाहिँ यहाँ नर्थ हुन्छ भने यहाँ श्रीलङ्का अथवा चाहिँ त्योभन्दा तल समुद्रहरू छ नि, इन्डियन ओसन, यो भनेको के हुन्छ, साउथ हुन्छ, दक्षिण हुन्छ, माथि नर्थ हुन्छ। सो यो कुरा तपाईँलाई अलरेडी थाहा नै छ। अब यो एसिया भनेको यो हो होइन, यो जस्तो यो रेड सीले छुट्याएको छ यता, अनि यो भाग, अनि इजरायलहरू टर्कीसम्मै यता पर्छ होइन। सो युक्रेन अझ युरोपमा गयो, यो जर्जिया पनि उता गयो होइन, अजरबैजान यता पर्छ फेरि। सो यो र यता रसियाको यो भाग पनि एसियामै पर्छ, मस्को नपरे पनि। यो मस्को यता चाहिँ के पर्छ, युरोपमा पर्छ, बट यो यो यतासम्म चाहिँ के हो, यो तपाईँको एसियामै हो। सो अब यत्रो रसियाको भाग चाहिँ तपाईँको यहाँ पर्छ, द्याट्स वाइ एसिया इज बिगेस्ट तपाईँको कन्टिनेन्ट होइन। नत्र यदि रसिया पुरै यो देश चाहिँ युरोपमा पर्दो हो त युरोप निकै ठुलो हुन्थ्यो होला, तर त्यस्तो होइन। क्यापिटल सिटी मस्को उता परे पनि अरू चाहिँ म्याक्सिमम् भाग चाहिँ यता नै पर्छ। सो यो भयो, अब यता भयो यो। अब हेरौँ एसियाको, एसियाको चाहिँ यदि पूर्वमा के छ भन्ने हो भने चाहिँ यो भनेको तपाईँको के हो, पेसिफिक ओसन हो। जस्तो यसलाई पनि अब अझै सानो गरौँ, हामीलाई यत्रो जुम चाहिएको छैन। अब हेरौँ यसलाई अलिक ठुलो रूपमा, एकदम यो पुरैलाई हेरौँ एकदम ग्लान्समा। अब यो यताको भाग भनेको के हो त, यो तपाईँको चाहिँ तपाईँको यो पुरै जो ठुलो देखिएको छ यो यति खाली छ हेर्नुहोस्, यो भनेको ओसन हो, पेसिफिक ओसन हो, प्रशान्त हो। यति धेरै स्पेस छ बिचमा हेर्नुहोस्, यति ठुलो छ यो, दैसा प्रशान्तलाई निकै ठुलो भन्छ यो बिचमा हेर्नुहोस्, केही पनि छैन, दिस पेसिफिक। अब नर्थ पेसिफिक भन्छ यो बिचको एरिया, अनि तल चाहिँ के छ, साउथ पेसिफिक छ, यति ठुलो छ यो तपाईँको पेसिफिक ओसन। सो यो बिचमा केही पनि छैन। अब के छ त एसियाको चाहिँ तपाईँको चाहिँ पूर्वतिर पेसिफिक ओसन छ। अब यदि एसियाको चाहिँ उत्तरको कुरा गर्ने हो भनेपछि होइन, एसियाको नर्थको कुरा गर्ने हो भनेपछि हेर्नुहोस्, यो एरिया।
अब यसलाई यदि चाहिँ यो यताको चाहिँ आर्कटिक ओसन छ यता होइन, तर यतातिर चाहिँ यो भागलाई चाहिँ फेरि तपाईँको चाहिँ युरोप भन्ने हुनाले आर्कटिक ओसन चाहिँ हामी युरोपको उत्तरमा भन्न सक्छौँ। सो यो बिचको जोन छ एसिया र युरोपको बिचको जोन युरेसिया हो। सो युरेसिया रेन्ज छ भन्न सक्छौँ हामी। अब साउथको हेरौँ दक्षिणतिर, यो इन्डियन ओसन हो होइन, दक्षिणमा इन्डियन ओसन छ, हिन्द महासागर। सो एसियाको चाहिँ के छ त साउथमा हिन्द महासागर छ। सो अब चाहिँ पूर्वको कुरा भयो, पश्चिममा हेरौँ त यो साउदी अरेबियाभन्दा यता सुडान इथियोपिया भनेको यो अफ्रिकन कन्ट्रीहरू हो। यो बिचको एरिया छ नि, यो यसले छुट्याएको छ। सो यदि यो रेड सी हो, लाल सागर हो, सो के छ भन्न सक्छौँ हामी, रेड सी छ भन्न सक्छौँ। यसरी छुट्याएको छ, लाल सागर छ के त पश्चिममा। यसरी हामीले चारवटा कुरा गऱ्यौँ। अब यस्तै हामी यदि अफ्रिकाको कुरा गर्ने हो भनेपछि हेर्नुहोस्, अफ्रिकाको पनि यो अलि अब पूर्व त भइसक्यो, किनकि एसियाको पश्चिम भनेको अफ्रिकाको पूर्व भयो। लाल सागर भन्न सक्छौँ अथवा इन्डियन ओसन पनि भन्न सक्छौँ। यो छ अब ठुलो भाग लगभग इन्डियन छ। सो इन्डियन ओसन भन्दा ठिक होला यत्रो एरियालाई। सो एक्ज्याक्टली तपाईँको चाहिँ के छ त उत्तर पूर्वतिर चाहिँ लाल सागर छ, तर चाहिँ पूर्वमा इन्डियन ओसन छ। सो इन्डियन ओसन। अब माथि हेरौँ त उत्तरमा मेडिटेरियन सी छ, भूमध्य सागर छ उत्तरमा। अनि दक्षिणतिर के छ त हेर्नुहोस् त अन्टार्क्टिका छ होइन। सो अन्टार्क्टिका भन्न सक्छौँ। र यतातिर हेरौँ त पश्चिममा एटलान्टिक ओसन छ, यो नर्थ एटलान्टिक, तर साउथ एटलान्टिक, तर एटलान्टिक भन्न सक्छौँ। सो यसरी चाहिँ आन्ध्र महासागर चाहिँ के छ त पश्चिममा छ। अब युरोपको पनि त्यस्तै भयो, युरोपको पश्चिममा सोध्न सक्छ कहिलेकाहीँ, यो युके हो होइन। यहाँबाट सिप गएर चाहिँ तपाईँको युएसतिर जाने, यो ठुलो डिस्टेन्स ट्राभल गर्नुपर्छ एटलान्टिक ओसनको। अब युरोपको चाहिँ तपाईँको चाहिँ पश्चिममा एटलान्टिक भयो, पूर्वतिर युरेसिया जोन भन्न सक्छौँ। अनि माथि चाहिँ आर्कटिक ओसन छ हेर्नुहोस्, यो माथि भागमा यो पुरै तपाईँको एकदमै नर्थ पोल हो। र चाहिँ साउथमा चाहिँ मेडिटेरियन सी भइहाल्यो। सो यो एरिया निकै डेभलप छ। र त्यसैमा पनि यो एरिया स्विडेन, नर्वे, यो फिनल्यान्ड, यो भएको एरिया त के हो स्क्यान्डिनेभियन भन्छ, अझै नै निकै नै अगाडि छ धेरै कुरामा, ह्युमन डेभलपमेन्ट इन्डेक्सदेखि लिएर अरू कुरामा। अब तपाईँ हामी हेरौँ यो नर्थ अमेरिकाको, जस्तो यो युएस देख्दैछौँ होइन, युएसको चाहिँ विभिन्न तपाईँको चाहिँ हामी चाहिँ राज्यहरू देख्न सक्छौँ, स्टेटहरू 50वटा राज्य छ। अब यदि यो उत्तर अमेरिकाको कुरा गर्ने हो भनेपछि पूर्वमा एटलान्टिक ओसन छ आन्ध्र, पश्चिममा चाहिँ पेसिफिक छ होइन यतापट्टि, उत्तरमा आर्कटिक ओसन छ, र के छ त दक्षिणमा, दक्षिण भनेको यो बिचको छुट्याएको छ। यसमा चाहिँ एउटा नहर छ यहाँनिर, यो पनामा केनालले छुट्याएको छ यो। सो त्यो नहर भन्न सक्छ हामीले, अथवा क्यारिबियन सी पनि लगभग दक्षिणमा पर्छ। सो अब त्यो पछि ल्याटिन अमेरिकाको हेरौँ, यो ल्याटिन अमेरिका हेर्नुहोस्, यसको माथि के छ उत्तरमा नर्थ एटलान्टिक ओसन छ, अथवा हामी एटलान्टिक ओसन भनेर बुझौँ। यता के छ तपाईँको, यता पनि एटलान्टिक छ, यो भागमा पनि यता पनि एटलान्टिक छ। अनि यता के छ तपाईँको पेसिफिक छ, र यसको डाउनमा के छ अन्टार्क्टिका छ। सो यसरी के छ त हामीले सबैको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणमा के छ भनेर चाहिँ छुट्यायौँ। अब जस्तो यो दक्षिण अमेरिकाको चाहिँ उत्तर अमेरिकाको दक्षिणमा के छ भन्दाखेरि पनामा नहर भनेर दिएको हुन्छ। सो यो एरिया हो होइन, यो केनाल। सो यो बिचको यो पनामा सिटी, यो पनामा सिटी यो भयो, यो पनामा देश हो होइन। सो यो बिचमा चाहिँ एउटा के छ नहर छ, यसरी यसलाई र यसले जोड्छ। सो अब यसले के गर्छ भनेपछि तपाईँको चाहिँ यो एटलान्टिक ओसन र तपाईँको चाहिँ पेसिफिक ओसनलाई जोड्छ यो तपाईँको नहरले। अब हामी अगाडि जाउँ, अझ यो म्यापबाट के इन्फर्मेसन लिन सक्छौँ भने चाहिँ लेट्स सी के हुन सक्छ।
जस्तो तपाईँलाई चाहिँ कुनै ठुल्ठुलो सिटीहरूको बारेमा चाहिँ हुनसक्छ होइन कि जस्तो बिगेस्ट सिटीहरू हेर्नु पऱ्यो भने तपाईँले यस्तो जुम इन गरेर पनि हेर्न सक्नुहुन्छ होइन। काठमाडौँ देखाइरहेको छ यो सिटी हो भने बुझ्न सक्नुहुन्छ होइन। जस्तो इन्डियाको यो म्यापभित्र तपाईँले न्यू दिल्ली देख्दै हुनुहुन्छ, त्यस्तै गरी तपाईँले चाहिँ मुम्बई देख्दै हुनुहुन्छ होइन। दिज आर द बिगेस्ट सिटी। जस्तो अफगानिस्तानको यहाँनिर चाहिँ यो टक्क डर दिएर यो सानो थोप्लो जस्तो छ नि, यो क्यापिटल सिटी हो होइन। जस्तो यो दिल्लीमा छ होइन, यो क्यापिटल सिटीलाई के दिएको छ त, एउटा सानो गोलोभित्र फेरि अर्को थोप्लो दिएको हुन्छ। यो अफगानिस्तानको यो काबुल होइन। सो तपाईँले थाहा पाउन सक्नुहुन्छ। सो यसरी अब तपाईँ हेर्नुहोस् यो उलानबटार हेर्नुहोस्, मङ्गोलियाको क्यापिटल। तपाईँले यसरी म्यापबाट पनि धेरै कुरा, जस्तो यो छ तपाईँको यो कजाकिस्तानको नुर सुल्तान, यो भर्खरै चेन्ज भयो, पहिले अस्ताना थियो, अहिले यो भएको छ। तपाईँ जस्तो रसियाको छ यहाँ मस्को छ होइन। सो यसरी धेरै कुरा हामीले चाहिँ यहाँबाट पनि थाहा पाउँछौँ। जस्तो नर्वेको ओस्लो यहाँ छ, अब फिनल्यान्डको हेलिसिन्की भयो, अस्ट्रियाको भियेना, हङ्गेरीको बुडापेस्ट यसरी छ, इटलीको रोम, मड्रिड यहाँ छ होइन। सो यसरी चाहिँ हामीले चाहिँ के छ त इन्फर्मेसन पाउन सक्छौँ, धेरै नै इन्फर्मेसन लिन सक्छौँ। जस्तो त्यस्तै ल्याटिन अमेरिकन कन्ट्रीहरूको नि हेरौँ होइन। जस्तो भेनेजुएलाको क्यापिटल सिटी यहाँ छ काराकास, कोलम्बियाको बोगोटा, पेरुको लिमा, सो बोलिभियाको लापाज, ब्राजिलको ब्रासिलिया यहाँनिर छ, पाराग्वेको असन्सियोन, ब्युनस आयर्स उरुग्वेको, सान्टियागो यो तपाईँको चिलीको। सो यसरी चाहिँ हामीले यो पनि म्याप पनि सर स्कुल गर्दाखेरि कहिलेकाहीँ यो गुगल पनि तपाईँको चाहिँ एक्सेस सजिलै हुन्छ। सो म्यापहरू यसरी हेर्ने डिफ्रेन्ट कुराहरू हेर्न सक्छौँ, तपाईँलाई जे कुराहरू चाहिन्छ होइन। यो भित्र धेरै इन्फर्मेसन हुन्छ। सो यसरी चाहिँ तपाईँले इन्फर्मेटिभ भएर पढ्न सक्नुहुन्छ अलि। सो आजको भिडियोमा यति नै, र हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै भिडियोहरूको लागि। सो आजको भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। हवस् त, नमस्ते।